नमस्ते, माफी चाहन्छु। अघि बोल्दा बोल्दै त्यो पोस्ट गर्ने बेलामा झुक्किएर डिलिट भएछ। फेरि पनि आएको छु। कति आउँछ भन्नुहुन्छ होला हजुरहरू, तर के गरौँ, हिम्मतै छैन हिँडेर जाने। हिम्मत नभएर अशक्त हुँदा पनि यो छाती त नदुखे हुन्थ्यो नि, यो आँखा नरसाए हुन्थ्यो नि। छाती दुख्छ, आँखा रसाउँछ, नबोलौँ भने पनि स्याउ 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 गर्छ मुख, बोल्न मन लागिहाल्छ। के गरौँ, यदि आफ्नो मात्रै मतलब भइदिएको भए त मतलबै थिएन। खाएको छँदै थिएँ, साथीभाइले देश विदेशमा बसेर पैसा पठाइदिइहाल्नुहुन्छ। पैसा छैन, चामल छैन भने नि घरमा चामल ल्याइदिइहाल्नुहुन्छ। खाइराखेको थिएँ, बाँचिराखेको थिएँ, नबोल्दा पनि त हुन्थ्यो नि। बसी खान पाएको छँदै थिएँ आनन्दले। तैपनि यहाँ भित्र राष्ट्रिय चित्र कोरिएको छ नि त, यहाँभित्र राष्ट्रको माया छ नि त यहाँभित्र। त्यही भएर मलाई बोल्न मन लागेको छ। आशा गर्दछु सबैजना आराम नै हुनुहुन्छ होला। थाहा छ, कोरोनाको त्रासभन्दा बढ्ता अहिले राष्ट्रको त्रास बढी भइरहेको छ। सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूको हृदय दुखिरहेको छ, रोइरहेको होला राष्ट्रको अवस्था देखेर। आज लिपुलेखदेखि लिएर हर सीमा बचाऊ भनेर सगरमाथा समेत चिनले आफ्नो पर्छ भनेर लेखिदिँदा कति गाह्रो भइरहेको होला। विशेष गरेर त मेरा ती नेपाली दाजुभाइहरू जो प्रवासमा बसेर रात दिन आफ्नो पाखुरी लिलामी गर्ने मेरा दाजुभाइहरू अहिले कोरोनाले तर्साइरहेको छ। उहाँहरूलाई खान पनि पाइरहनु भएको छ कि छैन देखिँदैन यहाँबाट। अब उहाँहरू आफैलाई थाहा होला, जे छ जस्तो छ उहाँहरूलाई नै थाहा होला। तर पनि यति कति रत्ती नेपालमा यति केही भयो भने सबैभन्दा फर्स्ट उहाँहरूको हृदय दुख्छ, आँखाबाट बलिन्द्र आँसु झर्छ। सबैभन्दा बढी महत्त्व र राष्ट्रको महत्त्व बुझ्ने त र लाग्छ कि प्रवासी दाजुभाइ नै हुनुहुन्छ, दिदीबहिनी नै हुनुहुन्छ जस्तो लाग्छ। नेपालमा कतै केही दुर्घटना घट्नु हुँदैन, कति आपतकालीन घडी आउनु हुँदैन, सबसे फर्स्ट उहाँहरू नै आइपुग्नुहुन्छ। उहाँहरूको शरीर त आइपुग्दैन, तर उहाँहरूको हृदय आइपुग्छ, उहाँहरूको सहयोग आइपुग्छ। कसै कतै केही जल्नु हुँदैन, कोही डुबेर मर्नु हुँदैन, कोही झुन्डेर मर्नु हुँदैन, कोही भोकै बसेको देख्नु हुँदैन। सबसे फर्स्ट उहाँलाई दुख्छ। विदेशमा बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई दुख्छ। कोही क्यान्सर पीडितले उपचार गर्न सक्दैन भन्दाखेरि सबसे फर्स्ट मलाई मेरो नेपालभित्र बस्नेले, जब म क्यान्सर पीडित थिएँ, कुनै समयमा उपचार गर्न नसक्ने थिएँ, मलाई मेरो राष्ट्रभित्र राजनीति गर्ने मान्छेले म उपचार गरिदिन्छु, तर हाम्रो पार्टीको नाम आउनुपर्छ भन्नुभएको थियो पार्टीको मान्छेहरूले। तर प्रवासमा बसेर एक एक दाना गरेर मलाई जुन सहयोग गर्नुभयो नि मेरा दाजुभाइहरू दिदीबहिनीहरूले, उहाँहरू कसैले पनि मैले फलानुलाई सहयोग गरेर यस्तो गरेँ भनेर न त फेसबुकमा राख्नुभयो, न समाचार बनाउनु भयो, न त गर्व गर्नुभयो। त्यत्रा दाजुभाइ दिदीबहिनीहरू कुनै न कुनै पार्टीमा त संलग्न हुनुहुन्थ्यो, कुनै पनि पार्टीको नाम दिनु भएन। बस उहाँहरूले भन्नुभयो चेली बाँच्नुपर्छ, नेपालकी छोरी बाँच्नुपर्छ, नेपालकी छोरीलाई हामी देखिरहन पाउनुपर्छ, नेपालकी छोरीको आवाज सुनिरहन पाउनुपर्छ। उहाँहरूले त्यो भन्नुभयो। आखिर म कुनै पार्टीको समर्थन गर्ने व्यक्ति होइन, म कुनै पार्टीलाई नमस्ते गर्ने मान्छे थिइनँ, उहाँहरू पार्टीको हुनुहुन्थ्यो है। फेरि जतिले मलाई सहयोग गरेर आज यो स्थानमा बोल्न सक्ने क्षमता बनाउनु भयो, मेरो गालामा रातो रातो दिनुभयो नि मरिसकेको मान्छेलाई, उहाँहरूको देन छ, पार्टीकै देन छ। स्वदेशमा बस्ने पार्टीले आफ्नो पार्टीको ध्वास देखाउनु भयो र विदेशमा बस्ने मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीले त्यो ध्वास नदेखाइकन नेपालीपन देखाउनु भयो। पार्टी त धेरै पर राख्नुभयो, आफ्नो नेपालीपन दर्शाउनु भयो। किनकि फर्स्ट उहाँहरूलाई दुख्यो, मेरो रोगले फर्स्ट उहाँहरूलाई दुख्यो। मसँग साथमा बसेको मान्छेलाई दुखेन त्यति बेलामा, विदेशमा बस्ने मेरा दाजुभाइ दिदीबहिनीलाई दुखेर उहाँहरूले गर्दा नै आज म जीवित छु। मैले उहाँहरूको त्यो देनलाई कहिले भुल्नु हुँदैन। यो नयाँ छोरीको जन्म नै उहाँहरूले दिएको हो, मेरा प्रवासी दाजुभाइ दिदीबहिनीहरूले नै दिनुभएको हो। स्वदेशमा बसेर पनि मलाई धेरै नै सहयोग र साथ दिनुभएको छ चितवनवासीहरूले, मैले कहिले पनि भुल्नु हुँदैन।
तर मैले मेरो काठमाडौँवासीहरूबाट त्यति सहयोग र साथ पाइनँ। जसको माया पाउनु पर्ने थियो मैले त्यो पाइनँ, जसको साथ पाउनु पर्ने थियो त्यति बेला मैले पाइनँ। किनकि सबैलाई पैसा र पार्टीले थिचेको थियो, आत्मीयता र भावना अनि नेपालीपन भुलिसकेका थिए सबैजनाले। कसैले भन्नुभएको थियो तँलाई केही परेमा मलाई फोन गर भनेर मलाई फोन नम्बर समेत दिनुभएको थियो। तर मैले बारम्बार मलाई फोन गरेँ, मेरो पर्स हरायो, मलाई मेरो केमो लगाउनबाट रोकियो भनेर बारम्बार फोन गर्ने धेरै कोसिस गरेँ, तर फोन उठेन। धेरै पटक दिउँसोभरि नै फोन गरेँ, उहाँको फोन उठेन। त्यसपछि मैले उहाँलाई आजसम्म फोनको घन्टी बजाएको छैन। र अब भन्नुहोस्, सबसे फर्स्ट कसलाई दुख्छ? राष्ट्रप्रेमीलाई दुख्छ नि, पार्टीलाई दुख्दैन नि त। पार्टीको मान्छेलाई, जो पार्टीमा भएर पनि राष्ट्रलाई प्रेम गर्छ नि, उसले कहिले पनि पार्टीको ध्वास देखाउँदैन, बस पार्टीलाई राम्रो बनाउने कोसिस गर्छ। त्यस्तै सबै कार्यकर्ताले गर्नुभएको भए नि आज यो अवस्था आउँदैन थियो। पार्टी र नेता सबैलाई आफ्नो तरिकाले मनपर्छ। कसैलाई प्रचण्ड सरकार मनपर्छ, कसैलाई ओली सरकार मनपर्छ, कसैलाई शेरबहादुर देउबा, कसैलाई बाबुराम, अनि यो माधव नेपाल, अन्य के हुनुहुन्छ नि, कमल थापा के हुनुहुन्छ नि, सबैलाई आफ्नो स्थानमा सबैलाई आफ्नो तरिकाले मनपर्छ। तर मलाई कुनै पनि नेता मन पर्दैन, किनकि उहाँहरूसँग नेपालीपन छैन। जोसँग नेपालीपन छ उहाँ नै राष्ट्र चलाउन सक्नुहुन्छ। उहाँहरूसँग यति रत्ति पनि नेपालीपन भएको भए आज विदेशी बुटले हाम्रो नेपाली भूमिमा कुल्चिँदैन थियो, आक्रमण गर्दैन थियो। उहाँहरू सम्पूर्ण नेतासँग यति पनि नेपालीपन छैन। सांसद भवनभित्र जति पनि सांसद, ती मन्त्रीहरू, अध्यक्ष, सदस्य, सचिव, कचिव, पचिव के हुनुहुन्छ नि, उहाँहरूसँग नेपालीपन छैन। उहाँहरू औँठा छाप हो। राष्ट्रको सम्पत्ति बेचेर इति भाग लाग्छ भन्ने आश र लोभले त्यो ठाउँमा पुग्नु भएको। उहाँहरू राष्ट्र बनाउँछु भनेर जानुभएको होइन। उहाँहरू नेपाली जनतालाई सुख दिन्छु, नेपाली जनतालाई सुख शान्ति समृद्धि गर्छु भनेर जानुभएको होइन। उहाँहरू कुन नेता, कुन मन्त्री, कुन सांसदलाई हाम्रो राष्ट्रको सीमाको बारेमा थाहा छ? हाम्रो घरको सीमा हामीलाई थाहा छ नि, हामीलाई बाटोको सीमा थाहा छ भने जस्तै कुन राष्ट्र चलाउँछु भनेर सत्तामा पुग्ने मान्छेलाई राष्ट्रको सीमा, राष्ट्रको सम्पत्ति के हो भनेर थाहा छ। राष्ट्रको अमूल्य सम्पत्ति के हो भनेर कुन नेतालाई थाहा छ? ए नेता हजुरहरू, कुन नेतालाई थाहा छ भन्नुहोस् त? राष्ट्रको अमूल्य सम्पत्ति के हो? विदेशी डलर, भारतीय दारू, भारतीय भारू हो सरकार? यही हो तपाईहरूको नजरमा त। नेपालको अमूल्य सम्पत्ति, कहिले पनि किनेर किन्न नसकिने सम्पत्ति भनेको प्राचीन सम्पत्ति हो। म जस्तो सिम्पल औठा छापे गाउँले चेलीलाई थाहा छ नेपालको सम्पत्ति भनेको, नेपालको पहिचान भनेको, नेपालको परिचय भनेको प्राचीन सम्पत्ति हो। नेपाली सौन्दर्य हो, खोला नदी नाला हो, डाँडा काँडा हो। तर आज त्यसलाई नै बारम्बार एउटा बहानाले लुचिरहेका छन्। कहिले पशुपतिनाथमा आक्रमण गर्छन्, कहिले रानीपोखरीमा आक्रमण गर्छन्, कहिले धरालाई आक्रमण गर्छन्, हुँदा लिपुलेकलाई आक्रमण गरिरहेका छन्। काठमाडौँभित्र पनि स्याउ भारतीय दलालहरू पसेका छन् र ती भारतीय दलालहरूले हामी नेपाली आची खाने नेता र कार्यकर्तालाई किनेर आफ्नो मुठ्ठीभित्र राखेको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, मबाट गल्ती भएको भए क्षमा दिनुहोस्। मेरो हृदयले त्यही देखिरहेको छ। पशुपतिनाथ जस्तो पवित्र भूमि विश्वलाई चलाएको मेरो पशुपतिनाथमा समेत राजनीति छ, किचलो छ, झगडा छ, लुछाचुडी छ। पशुपतिनाथलाई समेत भारतीय राजदूतावासले चलाएको छ। पशुपति क्षेत्र विकास कोषलाई भारतीय राजदूतावासको आँखा लागेको छ। उहाँले आँखा हेर्यो भने मात्रै क्षेत्र विकास कोष चल्छ, नत्र चल्दैन। उहाँहरूको अधीन बाहेक हामीले बोलेर केही हुनेवाला छैन त्यहाँ। त्यसैले आज हे सरकार, तिमीलाई हार्दिक नमन गरे, सल्युट गरे सरकार, सल्युट। राष्ट्रिय झण्डा बोकेर राष्ट्रिय सम्पत्ति बचाऊ भन्ने राष्ट्रप्रेमीहरूलाई तिमीले पक्राउ गर्यो। अरे वाह, नयाँ नेपालको नयाँ नियम। जय होस्, जय होस्, जय होस्, सरकारको जय होस्। सरकार जय होस्। तपाईहरू कति टाउके हुनुहुन्छ? 7-8 टाउके कति हुनुहुन्छ? 5 तारे होटलमा बसेर त्यो रमाइलो हेरिरहनु भएको होला। धन्यवाद छ तपाईहरूलाई, धेरै धेरै धन्यवाद छ तपाईहरूलाई। त्यहाँ गएर लुस्दै गर्नु होला मरेको सिनो र
सुन्दरी जल हैन, जनतालाई सडकमा भिडाउनुहोस्, जनतालाई सडकमा राखेर लडाउनुहोस्, जनताहरू एक आपसमा लड्नुहोस् है। आफ्नो आफ्नो नेता र आफ्नो आफ्नो पार्टीको धोती बचाउनु पर्छ नि। फेरि त्यही धोतीले भोलि हाम्रो अस्तित्व छोप्नुपर्छ, हाम्रो पहिचान छोप्नुपर्छ, किनकि त्यो धोतीभित्र गाँठो पार्नुपर्छ। हामीले आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो पार्टी। माओवादीले माओवादीको समर्थन गर्नुहोस्, एमाले एमालेको समर्थन गर्नुहोस्, बाबुरामको पार्टीले बाबुरामलाई समर्थन गर्नुहोस्, काङ्ग्रेसको पार्टीले काङ्ग्रेसलाई समर्थन गर्नुहोस्। सीमा बेच्ने दलालको समर्थन कसैले नगर्नुहोस्, गर्नु हुँदैन। त्यो पाप हो, त्यो अपराध हो। आफ्नो नेता विरुद्ध जानु हुँदैन, शपथ खानुपर्छ। नेता विरुद्ध जानु हुँदैन। नेताले जस्तो सुकै नराम्रो काम गरे पनि उहाँलाई साथ र सपोर्ट दिने भनेर हामी लागि परेका छौँ भनेर हामी हिँड्नुपर्छ है। सीमासँग मतलब होइन, नेता र पार्टीसँग मतलब हुनुपर्छ। अब हामीले नेता भने भात खान पाइँदैन नि। सीमा त बेचियोस् न, के फरक पर्छ र? घर त छँदैछ नि। त्यो सीमा त के हो र सिमाना त के हो र सरकार के हो र होइन सरकार? कस्तो राम्रो नयाँ नयाँ नेपाल बनाउनु भएको छ तपाईँहरूले है। कठै बरा 2 वर्षको बच्चालाई नै चित्त बुझ्दैन सरकार। मात्रै नेताज्यूहरू हजुरहरूले किनेको र हजुरको खल्तीमा पस्न सक्नेलाई मात्रै चित्त बुझ्छ। तपाईँहरू सम्पूर्णको राजनीति, कमसे कम एउटा नेता त गतिलो निस्किदेऊ न। राजा आऊ देश बचाऊ भन्नै पर्दैन, एउटा नेता त गतिलो निस्किदेऊ। राजाले भन्दा राम्रो काम गरेर देखाइदेऊ न तिमी, अनि तिमीलाई पूजा गर्छौँ हामीले। राजाले भन्दा राम्रो काम गरेर देखाइदेऊ त सरकार, अनि तिमीले राजा फालेकोमा म सल्युट गर्छु। राजाले भन्दा, जुन मेरो राजाले 200 वर्ष इतिहास रच्नु भने 400 वर्षको इतिहास रचेर देखाइदेऊ त एकचोटि। 201 वर्षको इतिहास रच्दै पनि पुग्छ, अरू केही चाहिँदैन। जसरी बहुबाजेले जोगाएको सम्पत्ति, बहुबाजेले दिएको जुन ढाकाको टोपी हामीले शिरमा लगाएका छौँ नि, त्यसै गरेर राष्ट्रको सम्पत्ति पनि शिरमा राख्ने कोसिस गर्नुपर्छ हामीले। पार्टी र पावरको धुती मात्रै बचाउने होइन हामीले। तपाईहरूको हृदय दुखाउनु मेरो उद्देश्य होइन। जुन तरिकाले आज सीमा बेचिएको बेलामा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू 3 कोसदेखि हिँडेर माइती घर मण्डलामा आन्दोलन गर्दाखेरि तपाईँले पक्राउ गराउनु भयो सरकार, पक्राउ गराउनु भयो। कस्तो रमाइलो छ, कस्तो रङ्गमञ्च 7 गाउँलेको जात्रा भयो है नेपाल त। हुन त पृथ्वीनारायण शाहले यसै भन्नुभएको थिएन, 2 ढुङ्गाको तरुल हो नेपाल भनेर। सुन्दर चिज सबैलाई चाहिन्छ रे, त्यही भएर सबैतिरबाट लुटिरहेको छ, खोसिरहेको छ। यस्तो अवस्थामा पनि हामीले पार्टी र पावर भनेर बस्यौँ भने हामी नेपाली हुनु बेकार छ। र हे नेपाल सरकार, एउटै प्रश्न गर्छु, यति धेरै ताण्डव त गरिरहेका छौ, ताण्डव भस्मासुरको ताण्डव त देखाइरहेका छौ। भस्मासुरको ताण्डवमा शिव भगवान र महाकालीको पनि मुख्य भूमिका हुन्छ नि, यो चाहिँ नभुल्नु होला है। कसैले पनि नभुल्नु होला। हामी नेपालीहरू कसैले पनि भुल्नु हुँदैन। हामीले अहिले सत्मार्ग भुल्यौँ, सत्यताको हार हुँदैछ। पथ भ्रष्ट गर्यौँ, पथहरू आफै आफ हटाउँदैछ। हाम्रो खप्पर, हामी नेपाली हुनु नै गर्व लाग्थ्यो कुनै बेलामा। अब अहिले त नेपाली किन अहिलेसम्म बाँचिरहेको होला भने यो खप्परमा हान्न मन लाग्छ। नेताहरूको ताण्डवले गर्दाखेरि, 7 गाउँलेको जात्रा देखाइरहनु भएको छ। मेरो नेताजीहरूले परम राजनेता, भयानक राजनेता, गिनिज बुकमा नाम लेखिनुपर्छ। टाउकीहरूको प्रचण्ड, खड्गप्रसाद ओली, बाबुराम भट्टराई, शेरबहादुर देउवाको अनि कमल थापाको गिनिज बुकमा नाम लेखिनुपर्छ। मेन राष्ट्रको सम्पत्ति सिद्ध्याउने, नेपालीहरूलाई दिनदिनै रुहाउने नेताहरूमा पर्नुहुन्छ उहाँहरू। त्यसैले गर्दाखेरि उहाँहरूको गिनिज बुकमा नाम लेखिनुपर्छ है। नेपाली जनता हो, ध्यान रहे। बलात्कार गर्नेलाई, कालो बजारी गर्नेलाई, भ्रष्टाचार गर्नेलाई, संस्कृति पढाउने शिक्षकलाई झुन्ड्याएर मार्ने सरकार, बलात्कार गर्नेलाई र भ्रष्टाचार गर्ने, कालो बजारी गर्ने, सीमा बेच्नेलाई फुलमाला ओर्याउने मेरो सरकार, सीमा बचाउलाई पक्राउ गर्ने मेरो सरकार, जसले सत्य गर्छ उसलाई पक्राउ गर्छु भनेर शपथ खानु भएको रहेछ उहाँले। आज
कुनै समयमा त संस्कृति पढाउने सरलाई शिक्षकलाई रुखमा हात खुट्टा बाँधिएर झुन्डाएर मारे गोली हानेर मारिएको तस्बिर मैले सेभ गरेर राखेको थिएँ। अहिलेसम्म पनि मसँग त्यो तस्बिर छ। प्रचण्ड 17,000 नेपाली जनताको लास खाएर 1 लाख भन्दा बेसी नेपालीलाई घाइते र अपाङ्ग बनाएर 1 लाख भन्दा बेसीलाई तिमीले घर वाहनविहीन बनाएर हजारौं संख्याको लास र सासको अझै ठेगाना छैन। ए प्रचण्ड दाहाल, भारतीय कूटनीतिबाट भारतीयबाट रचिएको प्रचण्ड सरकार, तिमीले भुल्यौ यो कुरा कि कसो? त्यो 17,000 लास तिम्रो पेटभित्र हुर्लिरहेको छ कि छैन? मैले भारतीय मुभी एउटा देखेको थिएँ, भारतीय ग्रान्ड डिजाइनबाट जन्मिएको प्रचण्ड दाहाल, तिमीले 17,000 को लास खाएको नभुल। ती घाइतेहरू घायल भएर बसेका छन्, एक दिन आगाको ज्वाला भएर फुट्नेछन्। के गरेका छौ तिनीहरूलाई तिमीले? तिमी सत्तामा पुग्दा केही गर्यौ त? केही पनि गरेको त मैले सुनिन, देखिन। हुन त नदेखेको पनि हुन सक्छ। आफ्नो आफ्नो पार्टीको झण्डा समाउनेलाई तिमीहरू गढ घडेरी दिन्छौ, सुरा सुन्दरीमा रमाइदिन्छौ, अरूलाई के दिन्छौ? केही पनि दिँदैनौ। त्यसैले मलाई एउटै प्रश्न सोध्न मन लाग्छ बारम्बार, जसले राजालाई निकाले, राजस्थ फ्याले हामीले, अनि त्यति बेला हामीले के पायौँ त? आजसम्म के पायौँ त? हामीले केही पनि पाएका छैनौँ नि। त्यसैले आजको सरकारले नयाँ नेपाल बनाउँछु भनेको त सत्य जसले गर्छ, सत्य जसले बोल्छ त्यसलाई इन्काउन्टर गर्छु, थुनेर राखिदिन्छु र गोली हानिदिन्छु, पक्राउ गर्छु भन्नलाई पो रहेछ। नयाँ नेपाल त यस्तो पो रहेछ। ओमा बाप्रे बाप्रे, हे नेता, यो नयाँ नेपाल, आहा कस्तो राम्रो नयाँ नेपाल। जय जयकार गाउन मन लाग्छ नयाँ नेपालको। मलाई त लाग्छ म बौलाई भइसकेँ जस्तो लाग्छ मलाई त, किनकि म बौलाई नै भइसकेँ। सत्य हो, म बौलाई भइसकेको छु। जसलाई जे पनि भनिरहेको छु अहिले को कस्तो भनेर मैले चिन्नै छोडिसकेँ। मेरो पुर्खाले त मलाई यो सिकाउनु भएको थिएन। ठुलो मान्छेलाई आदर र सम्मान गर्नु भनेर सिकाउनु भएको त ठुलो मान्छे कसलाई भन्ने त? अब यतिसम्म नैतिकताहीन र गिरेको 2 वर्षको बच्चालाई समेत चित्त नबुझ्ने काम गर्ने ठुलो मान्छे हुन्छ त? के राष्ट्र बचाऊ भनेर राष्ट्रिय झण्डा बोक्ने मान्छे ठुलो हुन्छ? मैले त केही बुझ्नै सकेको छैन। आमाको फरिया बेच्ने ठुलो मान्छे हुन्छ कि आमाको फरियालाई किनेर ल्याएर दिने ठुलो मान्छे हुन्छ? त्यो पनि मैले बुझ्न सकेको छैन। सबैले नेपाललाई लुछेर खाइरहेको अवस्थामा, देश विदेशबाट चाहिँ नि मेरो नेपालीहरू रोइरहेको बेलामा, सरकार लकडाउनको समयमा नेपाली जनता आन्दोलनमा उत्रिरहेका छन्, भोकै प्यासै। यस्तो अवस्थामा तिमीले आफ्नो सीमा बचाऊ भन्दाखेरि तिमीले पक्राउ गरायौ। तिमीलाई धेरै धेरै कोटी कोटी नमन गर्छु। 3 पुस्ताले तिम्रो पाप भोग्नु नपरोस्। जति पाप गर्यौ नि तिमीले नै भोग्नु परोस् र तिमीले गरेका पाप अरू नेपालीले भोग्नु नपरोस्, मैले भोगेर मर्न पाऊँ, यति नै कामना गर्दछु। म त मरिसकेको मान्छे, मलाई मर्नसँग डर छैन नि सरकार। मलाई मर्नसँग डर छैन र तिम्रो जस्तो कालो कर्तुत गरेर धन थुपार्ने पनि मलाई रहर छैन। मलाई बसी बसी आनन्दले खान पाए पुग्छ। इत्ती खोले पिएर, कसैलाई रुवाएर, कसैको लुटेर होइन, आफ्नो मेहनतले, आफ्नो पौरखले ठेलेर खान पाए पुग्छ सरकार। मलाई कुनै रहर छैन। पार्टीमा धाएर पार्टीको झण्डा बोकेर अपार्टमेन्ट किनेर ठुल्ठुला गाडी चलाउने मलाई रहर छैन। मलाई पार्टीको सत्तामा पुगाउन भने पनि रहर छैन। औँठा छापे जस्ता ती मन्त्री, गई गुज्रे मन्त्रीहरू जस्तो हुनु पनि मलाई रहर छैन। जसलाई नेपालको सीमा थाहा छैन, अनि जसलाई नेपालको पहिचान थाहा छैन, जसलाई नेपालको सम्पत्ति के हो भने थाहा छैन, त्यही मन्त्री, यस्ता मन्त्री के औँठा छापे मन्त्री, औँठा छापे मन्त्री, औँठा छापको भरमा नेपाल खाइसके, नेपालको अस्तित्व बेचिसके। औँठा छापेहरूले सांसद भवनमा बासाझाङमा सारम कराए क्याराउँ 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 कराउँछन्। कसैले थितिर ठेगानको एउटा कुरा गर्दैनन्। नेपाली जनतालाई अल्मलाइरहेका छन्। नौटङ्कीहरूले बाँदरले नाटक देखाइरहेका छन्। यस्तो अवस्थामा पनि हामी नेपाली एकजुट हुन सकेनौँ भने आछी खाए हुन्छ हामीले। हामीले आफ्नै पार्टी भन्यौँ भने आछी खाए हुन्छ हामीले। अब खाउँ आछी खाए हुन्छ, केही फरक पर्दैन। किनकि यो अवस्थामा कसले राम्रो काम गर्दै आइरहेको छ त त्यो हेर्नुहोस् न, त्यो हेर्नुहोस्। राजतन्त्रले बेचेको हो त लिपुलेख? राजतन्त्रले बेच्ने कि कसो त? यो तहस नहस प्राचीन सम्पदा सबै राजतन्त्रले नै बेचेको हो त? पशुपतिनाथ अस्ति भर्खरै तहस नहस बनाउन लागेको पनि राजतन्त्रले हो त? तरहरा पनि राजतन्त्रले नै भत्काइदिएको हो त?
अनि छनखदाको सुन्दर रानीपोखरी इतिहास बोकेको प्राचीन रानीपोखरी पनि राजातन्त्रले नै कुप्रुक्क खाइदिएको हो त सरकार हो है, हो नि। त्यो लिपुलेक पनि राजाले बेचेको हो नि सरकार। तिमीले बचाउन सकेनौ, त्यही भएर मौन बसेका छौ। राम्रो छ, तर नेपाली जनताहरू हो, यति बेलामा हामी सबै एकजुट हुन जरुरी छ। एकताको माला गाँच्नु जरुरी छ। हातेमालो भएर अगाडि बढ्न जरुरी छ। एकले अर्कालाई आलोचना नगरौँ, एकले अर्कालाई खिचातानी नगरौँ। यो सिङ्गो नेपाल हाम्रै हो भनेर 14 अञ्चल 75 जिल्लाका एकै फुलबारी हामी नेपाली भनेर हामीले अगाडि बढ्ने बेला आएको छ। हामीले जतिसुकै बोले पनि कराए पनि आफ्ना आफ्ना पार्टीका विरोधी भइ नै रहन्छन्। एमाले काङ्ग्रेसलाई विरोध गर्छ, काङ्ग्रेसले प्रचण्डलाई विरोध गर्छ। तर यो नभुल्नुहोस् है, लास्टमा भन्दैछु, यो नभुल्नुहोस्, जति पार्टी छन् नि हाम्रो नेपालभित्र, ठुला ठुला यो टाउके छ नि, यो टाउको ठुला ठुला टाउके 5 तारे होटलमा बसेर बैठक गर्छन्, मिटिङ गर्छन्, इटिङ गर्छन्। तर लड्ने भनेको यो छ नि, यो रङ्गमञ्च, यो रङ्गमञ्चमा हामी जनता हो नि। फेरि हामी जनता हो, किनभने यी टाउकोहरूलाई बचाउनको लागि मलाई मेरो टाउको राम्रो लाग्छ, तपाईँलाई अर्को टाउको राम्रो लाग्छ। त्यही भएर आफ्नो टाउको बचाउनको लागि हामी यहाँ लडाइँ गरिरहेका छौँ। हामी नेपाली हो भनेर बिर्सिँदैनौँ। हामी यो पार्टी त्यो पार्टी, यो जात त्यो धर्म भनेर हामी लडिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि अब हामीले जाग्ने बेला आएको छ। हाम्रो भावी सन्तानको लागि नेपाली पहिचान राख्ने समय आएको छ है। यति बेलामा नभुलौँ, हामीले नभुलौँ। बाउआमाले थुपारेको सम्पत्तिको लागि मात्रै दाजुभाइ नलडौँ, दिदीबहिनी नझगडा गरौँ। यो सिङ्गो नेपाल हजुर हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति हो। हाम्रो पुर्खाले छोडेर जानुभएको हाम्रो सम्पत्ति हो। हामीले बचाउनु पर्छ। जसले सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, लडौँ, अगाडि बढौँ। हर नेपालीको सिरानी मुनि खुकुरी छ। जुन नेपालीको सिरानी मुनि, जुन मान्छेको सिरानी मुनि खुकुरी हुँदैन नि, त्यो मान्छे नेपाली हुँदैन, कदापि हुँदैन। जसलाई नेपाल प्रति यहाँ दुख्दैन, त्यो नेपाली हुँदैन, कदापि पनि हुँदैन। यो नेपाली भूमि, पवित्र भूमिमा सबैको आँखा लागेको छ। त्यो आँखालाई झिकौँ। युवा एकजुट हुनुहोस्, युवाहरू एकजुट हुनुहोस्, नेपाललाई बचाउनुहोस्, नेपालको अस्तित्व बचाउनुहोस्। आज मेरो पार्टी उसको पार्टी भनेर नल्मलिनुहोस्। आफ्नो राष्ट्र आफैले बचाउनुहोस्। म त कतिखेर मर्छु मेरो ठेगाना हुँदैन, तर हाम्रा सन्तानहरूले नेपाली हुँ भनेर भनिरहन पाउँ। जसरी आज हामीले यो म नेपाली हुँ भनेर नागरिकता र पासपोर्ट बनाउन पाएका छौँ नि, त्यो सबै पुर्खाको देन हो नि त, होइन र? त्यसै गरी हामीले पनि त केही गर्यौँ भने हाम्रो सन्तानहरूले त्यसरी नै नेपाली हुँ भनेर लेख्न पाउनेछन् नि, होइन? भोलि चीन एकातिर, भारत एकातिर लुस्ता के बच्छ? केही पनि बच्दैन महोदयहरू। काठमाडौँको मुख्य ठाउँ भारतीय ल्याप्ची भइसकेको छ। भारतको नाममा ल्याप्ची हान्दिसकेको छ। हाम्रो नेपाल सरकारभित्र बस्ने अध्यक्ष, सदस्य, सचिव, कचिव, मन्त्री, सांसद सबै मिलेर ल्याप्ची हान्दिसकेका छन्। केही पनि छैन। बिस्तारै सबै बाहिर निस्किँदैछ। अब हेर्नु होला, एक एक गरेर बाहिरिँदैछ यी सबै कुराहरू। हेर्दै जानुस् जनताहरू। त्यति बेलामा हामीलाई धेरै समस्या पर्नेछ। त्यसैले अहिले नै हामीले सचेत नागरिक भएर चल्न आवश्यक छ। यस्तो अवस्थामा हातेमालो गरौँ। हामी सबै नेपाली एकै हौँ भन्ने कामना गर्दछु। नेतालाई गाली गर्छु, कस्ती आइमाई होला म है। यदि नेताले राम्रो काम गरेको भए, राजाले 200 वर्ष जति राम्रो काम उसले 201 वर्षमा गर्दै पनि राम्रो हुने थियो। हाम्रो नेताहरू कुनैले पनि काम गर्दैन। मेरो पार्टी, मेरो पावर, मेरो पार्टी आउनुपर्छ, उसको पार्टी आउनुपर्छ भनेर नेपाललाई सकाइसके। हामीले नेपाल बचाउँ। जसको पार्टी आए पनि हामीलाई केही हुनेवाला छैन। हाम्रो नेपाल बस्नु पर्यो। हामी नेपाली, हाम्रो नेपाल भन्न पाउनु पर्यो। बस त्यति हो मेरो चाहना। नेपालको भूभाग टुक्रिन भएन। मेरो कामना यति नै हो, मेरो प्रार्थना यति नै हो। नेपालीले शरणार्थी चाहिँ जिउन नपरोस्। नेपालीले आफ्नै देशमा कुम्ला कुटुरा बोकेर दौडिन नपरोस्। र आज सत्यतामा चलेका मेरा नेपालीहरूलाई जसरी पक्राउ गरियो नि, त्यसै गरी रिहा गरेनौ भने नि सरकार ध्यान राख। सच्चा नेपाली, जो नेपालीको हृदयमा नेपालीपन छ नि, त्यो त तिमीले देखेका छैनौ। जति तिमीसँग बिके नि त्यही मात्र देख्यौ। सच्चा नेपालीको बहादुरी तिमीले हेर्नु पर्ला। त्यति नै भन्छु। सुध्र सरकार, गल्ती गरेको भए क्षमा मागेर बचाऊ सीमा।
अझ गल्ती नगर। सम्पूर्ण नेपालीहरूलाई यस्तो अवस्थामा मैले यत्रो धेरै लामो कुरु भाषण सुनाए क्षमा चाहन्छु र देश विदेशमा सम्पूर्ण रहनुभएका मेरा नेपालीहरूलाई यो कोरोना भाइरस छिटोभन्दा छिटो निर्मूल होस् भनेर हरदम कामना गरेको छु। प्रवासमा बस्ने मेरा नेपाली दाजुभाइहरूलाई छिटोभन्दा छिटो आफ्नो मातृभूमिमा टेक्न कुनै प्रबन्ध मिल्नेछ भन्ने आशा गरेको छु। हिजोदेखि त देख्दैछु विभिन्न ठाउँबाट राजदूतावासहरूले पनि आफ्नो भूमिका निभाइरहनु भएको छ र यति बेला पनि उहाँले आफ्नो भूमिका निभाउनु भएन भनेदेखि उहाँहरू मानव हुनु बेकार हुन्छ। र नेपाली हौं, नेपाली भएर बाँचौं, खप्परलाई हान्दै नबाँचौं, हामीले छाती ठोकेर बाँचौं नेपाली हुँ भनेर। जाँदै एउटै अनुरोध गर्छु, हे नेपाल सरकार, हे नयाँ नेपाल, तिम्रो रचना कस्तो मैले बुझ्न सकिनँ। अब यति भनिदेऊ कि हामी चीनका हौं या भारतीयका हौं। नेपाल त चीन र भारतको रे। अब हामी कहाँका हौं तिमीले नै पत्ता लगाइदेऊ, तिमीले नै बाटो देखाइदेऊ सरकार। तिमीलाई नमन गर्छु सरकार। तिम्रो नयाँ नेपाल, तिमीलाई सल्युट। मलाई होइन, तिमीलाई सल्युट। 14 अञ्चल 75 जिल्लाका एकै फुलबारी, त्यही फुलबारीमा फुलेका हामी फुल नानाथरी। हामीले विदेशीको विरोध नगरौँ, विदेशीको पुतला नजलाऊ, किनकि त्यो विदेशमा हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। त्यता पनि हामीले ध्यान दिन जरुरी छ। जे गर्नुपर्छ, जसो गर्नुपर्छ आफ्नो मान्छेलाई गरौँ, आफ्नो नेताहरूलाई गरौँ। यति भन्दै जय जननी जन्मभूमि, जय नेपाली जनता, जाग नेपाली सेना, जाग नेपाली युवा, बचाऊ नेपालको अस्तित्व।